अब हामी कता हो लमजुङबाट भास्कर सर शिलाजित लिन जान्छ ल्या ल खै यात्रा चाहिँ हाम्रो कहाँबाट भने हाम्रो यहाँनिर हेर मकवानपुर मल्टिपल क्याम्पस छेउबाट हैन मकवानपुर भन्ने सिजन बुइसा अगाडि गएर बस्नु पर्ला हाम्रो गुरुजी चालक अब चाहिँ हामी यो दास ढुङ्गामा खाजा खान लागिराखेका छौँ हैन अब यता साथीहरू अब खाजा भनेपछि मक्ख परेको अवस्था भनौँ उही गाई हैन अब खाजा आइरहेछ खाजा खाने खाजा आइसकेपछि सर्व यहाँ लाग्यो मलाई गयो बुकलिङको बाटो हुँदैछ हामी पुग्छौँ है त साथीहरू के छ दोस्त ठिक छ नि अब चट्ट जानुपर्छ है त अब चाहिँ डुम्रे हुँदै हामी बेसी सहर लमजुङ प्रवेश गर्नको लागि चाहिँ डुम्रेबाट छुटेको अवस्था साथीहरू निकै नै अब उत्साहित हामी देख्न सक्छौँ बाटो चाहिँ अलिक साँगुरो रहेछ यहाँबाट चाहिँ अब ठ्याक्कै घले गाउँको यात्रा लगभग स्पेसल घले गाउँको यात्रा सुरु हुन्छ अब यहाँबाट यतिखेर चाहिँ हामी यो उसको बेसी सहरको यो होटलमा हैन खाना खाने कार्यक्रम चाहिँ भइराखेको छ कस्तो छ दोस्त कस्तो भइरहेछ यात्रा कस्तो रह्यो सम्धि बवाल चाहिँ नि हैन उत्सव दोस्त के हो यार एक्लै एक्लै हान्दिने नि हामीलाई कुर्नु छैन थेट कस्तो छ बवाल भएको छ दोस्तहरू त के हो यार खाना आउने बित्तिकै भ्लग सबै बिर्सिदिने यार हामी चाहिँ यसो यहाँनिर हेर्दैछौँ होइन खाना खानलाई हामी अहिले चाहिँ के अरे 5 स्टार रेस्टुरेन्टतिर छौँ अनि यसो एपोइन्टमेन्ट छ यहाँ खानको लागि होइन ओके ल शिलाजितको दाल छ ल ओके ल अब हामी यहाँबाट सिधै उसमा भुजुङ होइन त दोस्त भुजुङ पुगेर अब त्यहाँको अपडेटहरू छोटो छोटो टक्क तपाईँहरूले देखाउँला यति नै हो अहिलेलाई चाहिँ अब हामी ठक्क खाना खाएर सकिने बित्तिकै भुजुङको यात्रा गर्छौँ ठाउँ एकदम चिसो छ होइन अब चाहिँ हामी यो घले गाउँ कटेर चाहिँ हामी भुजुङतर्फ लाग्दैछौँ हाम्रो अब जति पनि साथीहरू चाहिँ हेर्दै हुनुहुन्छ नि होइन यो भिडियो चाहिँ अब जति पनि साथीहरूले हेर्दै हुनुहुन्छ नि अब उहाँहरूलाई चाहिँ अब हामी यसरी देखाउँदैछौँ अब यस्तै हो फाइनली पुग्न लाग्यो अब एकछिनमा चाहिँ अब त्यता पुगेर त्यहाँको पनि हामी तपाईहरुलाई अपडेट पूर्ण रूपमा दिनेछौँ यस कारणले अन्तिमसम्म भिडियो हेर्नु होला हैन अपडेट पुरै आउँछ कहाँ जान्ला हो गाडी छोडेर हामी एकछिन 5 मिनेटको ब्रेक हो मूत्र विसर्जन ल ठिक छ नि त अब के गर्नु त हैन साथीहरु हैन हामी चाहिँ अब यता यो भुजुङ जाँदै छौं तर एउटा दुःखको कुरा हाम्रो साथी चाहिँ यता प्रेसरले हानेर ढलेको छ हैन के गर्ने हो प्रेसर म त रुन्छु होला यार तिमीले यतातिर पाउने लामनाङ जुसको घाट फाइनली हामी चाहिँ हैन करिब 12 घण्टाको यात्रा पछि चाहिँ भुजुङ गाउँमा आइपुगेका छौं त्यो पनि ठाउँमा पुगेका छैन है ठाउँमा पुगेका छैन यहाँबाट कति हिँड्नुपर्छ थाहा छैन कस्तो भयो त यात्रा सुनाउनु पर्यो रमाइलो भयो राम्रो भयो नाच्दै गाउँदै आयौं अलिअलि थके पनि लाग्छ अब वहाँ गएपछि बाटो कस्तो लाग्यो बाटो अब यो भिडियो हेर्दै गरिरहेको मान्छेहरूलाई चाहिँ अब जानकारी दिनु पर्यो हैन बाटो चाहिँ ठिकै छ त्यस्तो विधि नराम्रो पनि छैन राम्रो पनि छैन अनि
हिमालदेखि चाहिँ त्यही कुरा राम्रो छ धेरै धेरै। के उनीहरूलाई भिडियो हेरेर नि मान्छेहरूलाई चाहिँ अब आउनु भन्न चाहनुहुन्छ कि आउनुहोस् यो राम्रो दामी छ र ठाउँ पुगेको छैन अनि ल ठिक छ नि त त्यसो भए अब हामी रात परिसिया छ होइन दोस दोस कस्तो लाग्यो एकदम बवाल दोस्त हाम्रो ट्रिप एकदम खतरा गयो अब कति टाइम लाग्ने होइन उता पुग्नुलाई अब त्यहाँ पुगेर देखाउनु त भोलि मात्रै होला होइन बिहानको भ्यू अब यस्तो छ हेर्नुहोस् साथीहरू यता छ अब हामी यता हो यस्तो भइरहेछ लगाएर अब गाडी पार्किङ गर्ने ठाउँ पनि सानो रहेछ आइपुग्यौँ है हामी हाम्रो यता अङ्कलले चाहिँ माथिसम्म लिन आउनु भएको थियो अब ठाउँ चाहिँ यस्तो छ होइन भोलि चाहिँ योभन्दा बब्बाल बब्बाल सिन आउँछ आजलाई चाहिँ अब यस्तै हो थाकिरहेको छ होइन हाम्रो सर हुनुहुन्छ यता एकदमै एकदमै ह्यान्डसम सर यता पनि हुनुहुन्छ हाम्रो सर अब यता साथीहरू पुरै चढ्दैछ होइन के गर्नु अब किन दोस् यता हाम्रो अब साथीहरू अब के गर्नु होइन बेलुकाको समयमा आइपुग्यो अब बिहान चाहिँ अब राम्रोसँग दृश्य अवलोकन गर्न सक्नुहुनेछ तपाईँ दर्शक ब्रेन्जहरूले यतिखेर चाहिँ हाम्रो अब यो डान्स भइराखेको छ होइन सम्झी डान्स भइरहेछ होइन यो बेलुकाको समयमा सुत्नुभन्दा अगाडि चाहिँ अब डान्स एकदमै बवाल तरिकाले डान्स भइरहेछ यता आगो ताप्ने काम पनि भइरहेछ आगो ताप्ने साथीहरू आगो ताप्दै हुनुहुन्छ यता फेरि गिटार बजाउने साथीहरू पनि छन् होइन अब यस्तै हो यस्तो बेला अब हुन्छ नि त अनेक यता डान्स चाहिँ एकदम गजब तरिकाले भइरहेछ ज्यान तताउने काम भइरहेछ यता स्पेसली हेलो गुड मर्निङ एभ्रिवान अब चाहिँ हामी ठ्याक्कै टक्क लाएर उठेर फ्रेस हुने कार्यक्रम भइराखेको छ अब मेरो पनि मुखमा के अरे ब्रस छ होइन त्यसले गर्दा बोल्न अलिअलि अप्ठ्यारो भइरहेछ तै पनि केही छैन अब यस्तै हो के दोस् एकदम गुड राति कस्तो भयो रात परेर यार अन्धकार भएर केही देखिन अन्धकार भयो ए ठिक छ नि टक्कै ल हामी उठिसकेका छौँ अब त्यही हो अब यहाँको यात्रा लगभग 1-2टा यसो फोटो खिचेर भिडियो सिडियो बनाएर होइन अपडेट गर्दै गरौँ केही अपडेट हुन्छ भने त्यो गर्दै गरौँला यही हो लापडुङ दौडिरहेको छु लापडुङ डाँडा फलेलुङ यहाँको बाटोहरू चाहिँ यस्तो छ होइन हाम्रो साथीहरू एकदमै उत्साहित तरिकाले चाहिँ चढ्दैछौँ हामी जाउँ दोस् अगाडि यता हो एकदमै ह्यान्डसम म्यान भनेर हामी चिन्न सक्छौँ उहाँलाई चाहिँ अब यस्तै हो एकछिन यसो डुल्नु पऱ्यो त्यहाँबाट थोरै तपाईँहरूलाई अपडेट दिएर चाहिँ हामी त्यसपछि फर्किन्छौँ होला घर गाउँतिर यति नै हो एकछिनमा अरू बाँकी अपडेट चाहिँ एकछिनमा दिउँला यो चाहिँ यहाँको वडा कार्यालय रहेछ होइन वडा कार्यालयको नाम गाउँपालिकाको नाम के हो त्यो पढ्दियो नि दोस् यार होइन वडा कार्यालयको नाम के हो यो क्लोला सोथार गाउँपालिका 4 नम्बर वडा कार्यालय भुजुङ लमजुङ गण्डकी प्रदेश नेपाल यहाँ चाहिँ वडा कार्यालय रहेछ हामी जाँदैछौँ अलिकति यता चाहिँ गाउँ ठुलो गाउँ छ अरे हामी चाहिँ अलिक तल बसेको थियौँ मेन ठुलो गाउँमा चाहिँ 3 भागको 1 भाग चाहिँ यतापट्टि हान्थोस् हामी चाहिँ त्यतापट्टि बसेको थियौँ अब मेन भाग चाहिँ यता छ अरे भन्ने कुरा सुन्नमा आएको कारणले गर्दाखेरि चाहिँ हामी घुम्दैछ केटाहरू स्वार फाफो पुरै चिसो छ होइन चिसो पनि छ अनि त्यसपछि अलि हिँड्नलाई अप्ठ्यारो हुँदैछ यो बवाल छ ठाउँ त साथीहरू अब थोरै माथि पुगेर फेरि अपडेट दिउँला अहिले तत्काललाई चाहिँ हामी यो ठाउँमा वडा कार्यालय रहेछ भन्ने कुरा देखाउन चाहिँ खोजे मात्रै हो ठाउँ एकदमै इन्ट्रेस्टिङ छ है इन्ट्रेस्टिङ दामी छ ल
आमै सन्देश दोस्त यता हेर न यार यो गल्लीमा तिमीलाई सुहाउँछ कि दोस्त ठ्याक्कै हिरो जस्तो कि हिरोहरूले फिल्म यस्तो बनाउँछ नि त होइन यता दोस्त पनि ल ओहो यस्तो यस्तोलाई सुहाउँछ नि यहाँ त यो गल्लीहरू त ठाउँ त बवाल छ घुम्नै पर्ने ठाउँ छ एकचोटि होइन चिसोले गर्दाखेरि बोल्नलाई चाहिँ अलिकति च्यापच्याप्ती टाँसिरहेको छ मुखहरू होइन अलिकति बोली चाली चाहिँ अलिक राम्रो छैन तैपनि भ्यू चाहिँ बवालै छ यो चाहिँ हेर्नै पर्छ तपाईँहरूले हजुर अलि माथि ए पसल रहेछ त्यहाँ मेन गाउँ चाहिँ यता होइन अङ्कल यता हस् आइपुग्यो दोस्त मेन गाउँमा ओ माई गड ल बब्बाल छ यार हेर्नु न हेर न दोस्त माथि जङ्गल होइन त्यसको मुनि टक्क मिल्या घर ल दामी छ है दामी छ ल यो एउटा यस्तो गाउँ पनि हो दोस्त के अरे साथीहरू होइन यो गाउँ चाहिँ गुरुङभन्दा बाहेक कोही पनि हुनुहुन्न रे भन्ने कुरा चाहिँ मैले सुनेको छु होइन दोस्त यो एउटा यस्तो गाउँ हो कि यो गाउँमा चाहिँ यो जुन भुजुङ गाउँमा चाहिँ गुरुङभन्दा अन्य समुदायको मान्छे चाहिँ एउटा पनि छैन रे भन्ने कुरा छ त्यस कारणले गर्दाखेरि एउटा ऐतिहासिक गाउँ हो यो यहाँ चाहिँ हामीले बुझ्नै पर्छ यहाँको अब भनौँ न यहाँको मान्छेहरूले चाहिँ अब गुरुङ भाषा मजाले बोल्ने होइन भनौँ न आफ्नो संस्कार संस्कृतिलाई चाहिँ मजाले जोगाएर राखेको हामी देख्न सक्छौँ यस्तै हो माथि हिमाल पनि आइरहेको छ टुक्क लगाएर थोरै भए पनि अन्नपूर्णको यताको थोरै भाग भन्ने कुरा सुनेको थियो यस्तै छ बवाल छ होइन ओ लभली छ ल अब चाहिँ हामी यहाँनिर एकछिन यसो इन्जोय गर्छौँ यस्तै हो गजब छ कति 4-5 हजार 4-5 हजार घरधुरी 500 अनि त्यहाँबाट मान्छे पपुलेसन चाहिँ अहिलेलाई चाहिँ 5-6 हजार होला अनि अरू चाहिँ बाहिर स्टुडेन्टहरू बच्चाहरू चाहिँ पढ्नु बसेको अरे पोखरा काठमाडौँ ए उहाँ चाहिँ हाम्रो गाइड हजुर ल ठिक छ त्यस्तै अपडेट त होइन कति कति घर 400-500 त्यस्तै 500 त्यस्तै रे त्यस्तै भन्ने कुरो सुने हो ल साथीहरू यस्तै हो ल हामी चाहिँ यो गाउँ डुल्दैछौँ साथीहरू अब हामी अन्तिम भागमा छौँ हामी त्यसपछि चाहिँ फर्केर मिलेसम्म घले गाउँको केही टुक्राहरू चाहिँ देखाउने छौँ होइन दोस्त राजेन्द्र दोस्त होइन राजेन्द्र दोस्त यो भुजुङ गाउँको यात्रा चाहिँ अब लगभग अन्तिमै हुन्छ होला होइन होस् खुसी लाग्यो हिँड्ने प्र्याक्टिस पनि गरियो भन्दा नि भयो के होइन यस्तो त अब दामी छ नि त सिडी पुरै खतरा खालको यस्तो रहेछ यहाँ सिस्टम होइन होटल पनि यही घर पनि यही यस्तै हो दामी छ ठाउँ त यो चाहिँ माथि टपमा आएर देखिएको भ्यू है यो चाहिँ अब हामी यसरी झर्दैछौँ यो चाहिँ अन्तिम नै हो यहाँको भुजुङको अन्तिम नै हो अब हामी चाहिँ यहाँबाट माथि टपमा आएर चाहिँ तल नजरअन्दाज गरिराखेका छौँ अब धेरै हेऱ्यो भने चाहिँ फेरि अलि कति हेर्नु समय पनि छैन अब चाहिँ हामी झरौँ होइन त जाने होइन अब ल यता हेर नि त एकचोटि हेऱ्यौ नि त ल झरौँ अब ल ठाउँ यस्तो छ अब यसो फेरि हामीले हिमाल पनि टुच्चुक्क लगाएर हामी देख्न सकिने रहेछ यहाँबाट यसरी अब हामी यहाँको अपडेट चाहिँ योभन्दा बाँकी धेरै नदिउँ होला किनभने सबै कुरो मोबाइलमै दिइसकेको किनभने आउनै पर्ने ठाउँ छ आएर एकचोटि बुझ्नै पर्ने एउटा एकदमै बवाल छ कस्तो छ भनिदियो त एकचोटि हजुर हेर्ने दर्शकहरूलाई एकदम आउनै पर्ने जस्तो आउनै पर्छ तपाईँहरू है आएन भनेदेखि ल भयो चाहिँ एकदमै अर्ग्यानिक हुँदैछ होइन दोस्त फापरको कोदो फापरको रोटी अनि तरकारी यति खाएर अब हामी जान्छौँ घले गाउँतिर
यो दोस्तको बे भयो। अब चाहिँ हाम्रो यो बिदाईको क्षण हैन, यहाँ हामी चट्ट लाएर इन्जोय सिन्जोय सबै कुरा भ्याइसकेपछि चाहिँ हामी बसेको होटलको दिदीले चाहिँ हामीलाई बिदाई गर्दै हुनुहुन्छ। दिदी अथवा दाइले, उहाँहरू दुईजना मिलेर टलाएर बिदाई गर्दै हुनुहुन्छ। अब यो एकदमै राम्रो कल्चर हो, त्यस कारणले एकदम खुसी पनि लागिरहेको छ हैन। हैन दोस्त, यो त राम्रो कल्चर हो नि त। यो त आफ्नो पाहुनालाई चाहिँ हैन एकदमै सत्कार, एकदमै गजबको क्षण हो यो। त्यस कारणले अब हामी बिदाईको क्षणमा साथीहरूलाई माला लाउने काम भइराखेको छ। अब पालो मेरो नि आउँछ। यता हाम्रो भास्कर सरको छोरा बाबु एन्ड चम्पेरी त बिदाईको छन्। अब हामी यहाँबाट हिँड्यो। ल बाई बाई बाई। यो चाहिँ यहाँको यो तल खोल्चाबाट यो सामान ल्याउने उयो होइन दोस्, यो ट्विन भन्दा नि अब ट्विन जस्तै भनौँ न। यो विद्युतले चल्ने रहेछ, यो इलेक्ट्रिक ट्विन। यहाँ घरहरू चाहिँ यहाँ सबैको घर यता, अनि तल खेत चाहिँ सबैको तल हुँदैछ नि त। अनि त्यो कारणले गर्दाखेरि सबै सामानहरू ल्याउने यसबाट रहेछ। यहाँनिर यसको कन्ट्रोल रुम यही हो। सबै रहेछ, अब के भन्नु खै। यतिखेर चाहिँ हामी यो घले गाउँमा आइपुगेका छौँ। अब तपाईँले दृश्यमा हेर्न सक्नुहुनेछ, यतापट्टि चाहिँ यो होमस्टे हामी देख्न सक्छौँ। यो माथि चाहिँ यो हिमालको भ्यू देख्ने ठाउँ। हिमाल चाहिँ कुन हो भन्दाखेरि मनासलु हिमालको दृश्य अवलोकन गर्ने ठाउँ हेर्न सक्नुहुन्छ साथीहरू। आमा ल, हिमाल चाहिँ यसरी हेर्न पाउँछ यहाँ चाहिँ। यो हिमाल त तपाईँहरूले नाम थाहा नहुनसक्छ। यो हिमालको नाम चाहिँ मनासलु हिमाल हो। यस्तै छ। यता हिमालमा फोटो खिच्ने मान्छेहरूको भिड हामी देख्न सक्छौँ। यस्तै चाहिँ यहाँको मेन भनेकै यही जस्तो लाग्छ मलाई त। हिम श्रृङ्खला हेर्नको लागि भ्यू पोइन्ट चाहिँ अब यो रहेछ। अरू त के चाहिँ छ र होइन, यहाँको त स्पेसल यही होला नि सम्झे होइन। अब यसरी टक्क लाएर हिमाल आइरहेछ। मलाई पनि देखिरहनु भयो होला तपाईँहरूले। हुन त मभन्दा तपाईँहरूलाई मेन हेर्नुपर्ने भने हिमाल हो, भोबालै छ त्यो। अब ठिक छ, यता हाम्रो सम्झी पनि एकदम फोटो लिँदै हुनुहुन्छ। यो दामी छ ठाउँ त, एकदमै चिसो पनि छ। यो चिसो महिना भएर हो कि के हो, चिसो छ। यहाँबाट करिब दुईवटा हिमाल चाहिँ हामीले देख्न सकिँदैछ मलाई जहाँसम्म लाग्छ। यो यताको चाहिँ यो अन्नपूर्ण होला, सायद अन्नपूर्ण होला यो। यता हामी मनासलु अब भइ नै हाल्यो। यता अन्नपूर्ण हिमाल जस्तो लाग्छ मलाई चाहिँ, तर के हो थाहा छैन, त्यो त सर्च गर्नुपर्छ। ल यस्तो छ घले गाउँको विशेषता। यहाँ तल चाहिँ यो गाउँ, यो होमस्टे, यो सबै होटल पनि यही, होमस्टे पनि यही, घर पनि यही होला। यता चौरहरू, यो डाँडा चाहिँ सायद यो उता जुन यो ढोरपाटन कि के पाटन भन्ने डाँडा जोड्छ अरे भन्ने कुरा जस्तो छ। यति नै हो। अरू बाँकी त अब आगामी दिनमा चाहिँ तपाईँहरूले अवलोकन गर्न सक्नुहुनेछ। यता फेरि हाम्रो साथीहरू होइन, सरहरू एकदमै चाँडो कि फेरि हिँड्न। म त के हो, लभली छ त यार। ए दोस्त, आज फर्स्ट टाइम हो यो भ्लगमा त। सर कस्तो भइरहेछ त हाम्रो यात्रा? राम्रो भइरहेछ। राम्रो छ नि होइन? यो घले गाउँको बारेमा के भनिदिनु सर? घले गाउँ राम्रो छ,
हजुर दोस्त एउटा भिडियो यति हो? तिमीले मेरो के गर्नुपर्छ थाहा छ ल यति नै होला जुम गर्ने म भिडियो श्रृङ्खला बनाउँदा हिम सुरुमा श्रृङ्खला त्यो हुन्छ सुरुमा 10x हुन्छ अनि 8x 6x